त्यसपछि धेरै समय बित्यो। बर्खा आफ्ना अन्तिम दिनहरूमा काठमाडौँको खाल्डोलाई भिजाउने प्रयत्नमा थियो। त्यही बीच मेरो 45 वर्षले मलाई बाध्य बनाएर 46मा पछाड्दै भाग्यो। आफैभित्र पनि जतिसक्दो छलिन खोज्दै मैले त्यो दिन बिताएँ, अर्थात् मनाएँ। मेरो बारमा जानु त्यस्तै थियो र शिवराजसँग भेट्नु त्यस्तै। हाम्रो नियमबद्धतामा कुनै फरक आएको थिएन। भए तापनि मेरो एक्लो जिउनुको अध्यायमा नौला कुराहरू थपिसकेका थिए। म शिवराजको घरमा धेरै झ्याम्मिसकेको थिएँ। उनीहरू सबै उस्तै थिए। शिवराज सारहीन बितिरहेको थियो। दिउँसोको परिश्रम, रातिको केही छिन रमाइलो। उसकी मुमाले एउटा दुलही भित्राएर बुहारीको रहर मेट्ने इच्छा धेरै प्रकट गरिसकेकी भए पनि शिवराज पलायन हुँदै बहाना गर्दै आइरहेको थियो। कुन्नी किन? शिवराजलाई स्वास्नी पाल्न नसक्ने भन्ने डर पनि थिएन। जहाँसम्म उसले कसैलाई रोजेको पनि थिएन। रोजेको भए पनि ल्याउन सक्थ्यो। मभन्दा धेरै सुन्दर शिवराजलाई केटी नपाउने कुनै कुरै थिएन। म त्यहाँ प्राय गइरहन्थेँ। सकम्बरीको जीवन उस्तै थियो। मैले केवल उसलाई बरी र तिमीको साइनो लगाएर आफूलाई उसको धेरै नजिक अनुभव गर्थेँ। बरीको स्वभावसँग म अभ्यस्त भइसकेको थिएँ। उसलाई मैले सधैँ उस्तै खरी, उस्तै निष्ठुरी पाएँ। ऊ तरुणी थिई, वयसमा फुलिसकेकी, तर कहिल्यै यस्तो देखाइन मानौ ऊ आफूप्रति सचेत नै छैन। जहिले गए पनि उसलाई घरैमा भेटाइन्छ। बाहिरको रमझममा चाख लिएको पनि देखिएन। एक नास चुरोट पिउँथी र म सम्झन्थेँ यति रहेछ उसले जीवनमा विलासको नाउँमा भेटाएकी, र कहिले सम्झन्थेँ बरी पनि केही रहस्य लुकाउँदियो। धुवाँको मुस्लोभित्र कि अवश्य बरी भाग्दियो धुवाँमा रङ्ग मङ्गिएर। तर यी सब मेरो अड्कल मात्र। घरमा तिनीहरूलाई केही दुःख थिएन। झन् बरीले त आफ्नो दाइलाई उधुम प्रभाव पारेकी थिए। यसैले ऊ समस्या र असन्तोष देखि फुक्का नै थिए मैले देख्दा। कति पटक कहिले चुरुट चल्काउँदा, कहिले केही दिँदा, केही देखाउँदा ऊ मेरो धेरै नजिक आइसकेकी थिए। कतिसम्म भने उसको तातो सास मैले आफ्नो अनुहारभरि अनुभव गरेको छु। तर उसको भाव बदलिँदैन। कहिल्यै मसँग कुनै प्रतिक्रिया दिन्न। सधैँको समागम, सधैँ कि तटस्थ। मलाई लाग्थ्यो सायद बरीमा यौन भन्ने कुनै रोग नै छैन, कि त मेरो बुढो गन्धदेखि ऊ परिचित भइसकेकी छ। घृणा त ऊ मलाई 100% गर्दिन, तर म त्यस्तो विधि बुढो नै पनि होइन। झन् शरीरको छाँटकाँटले केही त अझ पनि तन्देरी देखाउँछ। 50 वर्षसम्म त यस्तै स्वास्थ्य रह्यो भने छल्न सकिन्छ, आफैलाई नभए पनि अरूलाई। जे होस्, ऊ स्वास्नी मान्छे, म लोग्ने मान्छे भन्दैमा यथार्थको सिर्जना सहजसँग हुँदैन। कति कुराको मेल खानुपर्छ। ल माने, म बुढो भएको थिइनँ, तर बरीसँग मिल्ती हुने मेरो उमेर होइन। शिव 30-31 वर्षको पट्ठो छ। सकम्बरीसँग झ्याम्मिएर कुरा गरेको कति सुहाउँछ। मलाई कहाँ सुहाउँछ? शिवले एकपल्ट भनेको छ, ऊ बरीलाई धेरै विश्वास गर्छ। आफैलाई भन्दा बढी सम्भव थियो। एउटी असामाजिक केटीको निम्ति विश्वासी हुनु कुनै गाह्रो होइन। अब त मुजुरालाई पनि धेरै भेटिसकेको थिएँ। भेट्ने मात्रै होइन, कुराकानी भइसकेको थियो। ऊ राम्री, विशेष आँखा। ऊ मिजासले बोल्थी, मिजासले व्यवहार गर्थी। ऊ आँखा जुदाएर हेर्दिनथी र छेउमा कहिल्यै आउँदिनथी। कुरै कुरामा त्यस्तो केही पर्यो भने ऊ कानदेखि अनुहारसम्म रातो हुन्थी। जे होस्, उसको स्वभावमा तिरस्कार थिएन। माया त ऊ प्रष्ट भावमा, भाषामा जनाउँथे कसैप्रति पनि, यहाँसम्म कि एउटा कुकुरलाई पनि, कुखुरालाई पनि। यद्यपि मुजुरालाई टाढैबाट हेरे तापनि उसप्रति मेरो एक प्रकारको तृष्णा लुकेको थियो। छोएर मात्र, सुँगेर मात्र प्रेम हुने हो र? प्रेम यसै हुन्छ, उसै हुन्छ। तर यस विचारलाई म आफै पनि मान्न तयार थिइनँ। प्रेम निस्सार, जम्मामा निरर्थक मेरो निम्ति। कहिलेकाहीँ मुजुराको सोझो निर्दोष गफ सुन्दा म उसको पछि घर, संसार, माया र धेरै जीवित वस्तुहरूको अस्तित्व जलजली देख्थेँ। मलाई आफू बाँचेको जीवन असाध्य खल्लो लाग्थ्यो र भन्न मन लाग्थ्यो, मुजुरा, मलाई पनि जीवनको भिख देऊ र खुसियालीका केही टुक्राहरू। यसरी मुजुरालाई पनि म धेरै परिभाषा लगाउन खोजिरहन्थेँ। धेरैचोटि रक्सीको आवेगमा आएर मैले शिवराजलाई मुजुराको मसँग बिहे गरिदेऊ, सुखसँग राख्छु, एउटा संसार बनाउँछु भन्ने विचार चुहाउन खोजेको हुँ। तर त्यतिसम्म आँट कहिल्यै गरिन। भनेको भए शिवराजले मलाई अवहेलना गर्ने थिएन। तर दुर्भाग्य, भन्नै नसकिने। कुराहरू धेरै टाढा पुगिसकेका थिए। शिवराजकी कान्छी बहिनीसँग, जसलाई घरमा सानो भनिन्छ, पनि म राम्रैसँग बोल्ने भइसकेको थिएँ। उसलाई घरमा त्यति भेटिन्न। साथीहरूसँग ऊ प्राय यताउता गइरहन्थे। ऊ आफ्नो मिलेको शरीरलाई सधैँ अत्याधुनिक फेसनमा लपेट्ने गर्थी।
कुनै दिन पछिबाट देखेँ भने उसलाई आँखाले भ्याइन्जेलसम्म हेर्थेँ। कहीँ भेटेँ भने कहाँ हिँडेकी सानो, र घरमा भेटेँ भने आज घुम्न नजाने सानो, यति नै म सोधिहाल्थेँ। अझसम्म म उनीहरूकै आफ्ना निजी कोठामा गएको थिइनँ। सानो कहीँ जानु नपरे किताबमा भुलेर बस्थे। शिवको भनाइमा बरी खुब पढ्ने, तर त्यो अवस्थामा मैले प्राय देखिनँ। बरु चुरुट उसको हातमा सधैँ देख्थेँ। यसै सिलसिलामा मैले कतिपल्ट उसलाई क्यान्सर लाग्ला है बरी भनी ठिच्याउँथे। ऊ सधैँ स्वागत छ भनी जवाफ दिन्थे। जम्मामा उनीहरू सबै बेसै थिए। विकृतिहीनता, उत्ताउलोपना उनीहरूमा देखिएन। मुजुरा र सानु दुवै मलाई सुयोगदायी नाउँले बोलाउँथे, तर बरीलाई सुयोगजी भन्ने रहर कहिल्यै मेटिएन। पाए त ऊ बाबुको पनि नाउँ काट्ती हो, के ठेकान। मलाई बिहे गर्नुस् भनेर प्राय उनीहरू गिज्याइरहन्थे। एक किसिम म पनि अभ्यस्त जस्तै भइसकेको थिएँ। एकपल्ट मुजुरालाई मैले भनेको थिएँ, केटी पाइएन, खोजिदिनुस् न। उसले हाँसेर भनी, केटी पाइएन भन्नु त लाज लाग्नुपर्छ, कसैले पनि पाउँछ। बिचरी उसलाई के थाहा, केटी, विवाह भन्ने शब्दहरू म आफैप्रति कति व्यङ्ग्यपूर्ण थिए। मलाई भन्न मन लाग्थ्यो, प्रेम गर्ने शक्ति भए, स्वास्नी स्थापना गरेर एउटा कोठामा जीवनको बिहानी डाक्ने क्षमता भए मुजुरा, शिवसँग मागेर तिमीलाई नै लगिहाल्थे नि। कहिले त यस्तो कुरा भयो कि म आफैभित्र फाटिहिँड्थेँ, चिरिहिँड्थेँ। नरमाइलो लाग्थ्यो सबै, र बरीसँग चुरुट उडाएर बिर्सने बहाना गर्थेँ। मेरो त्यस्तो अवस्था बरीले लक्ष्य गर्दियो जस्तो मलाई लाग्थ्यो, तर यो उसले भनिन। चस्माभित्र उसका तड्कारा आँखाहरू चल्दा चल्दैखेरिको बिरालो जस्तो लागे तापनि ऊ सोझो झम्टिने, चिथोर्ने खालकी थिइन। शिरीषका ताजा नीला फूलहरू पहिलाएर बढेको मेरो यो घरसँगको घनिष्ठता यस्तै थियो, यति मात्र थियो। अब त क्रमशः ती हाँगाहरूलाई पातहरूले पनि नङ्ग्याउन थालिसकेका थिए। शरद ऋतुको एक बिहानीको कुरा हो। दसैँ आउनलाई कति पनि टाढा थिएन। शिवराजको बैठक कोठामा म एक्लै थिएँ। शिवलाई नै पर्खिरहेको थिएँ। म माथि आएर बसिरहेको कसैलाई थाहा भएन क्यार, विशेष बरीलाई। त्यसैले त मैले झ्यालबाट हेर्दा ऊ हरियो दुबोमाथि पल्लक्क पल्टेर के गरिरहेकी थिए कुन्नी। बिहानीको घाम ताप्न निस्केको सर्प जस्तै आफ्नो लामो शरीरलाई जति सक्दो सजिलो र फुक्का मुद्रामा राखेकी थिए। उसलाई त्यस अवस्थामा देख्नासाथ साँच्चैको सर्प देखे जस्तै मेरो आङ एकपल्ट सिरिङ्ग भयो। तर अहिले मैले हेरेको ठाउँदेखि ऊ पल्टेको ठाउँसम्म भएको दूरीले अलग थियौँ एकअर्कादेखि। मैले भाग्ने चेष्टा गरिनँ, नहिँड्ने चेष्टा पनि गरिनँ। यसो भनौँ मैले सकिनँ। सम्झे देखि भने अशिष्ट बेसोमती सिपाहीको जात भन्ने। शिवराज आइपुगे के भन्ला। तर ती सब मैले सोचे मात्र। मलाई आँट आइरहेको थियो जस्तो पनि स्थिति सहनलाई। यति जब दृश्य पनि नहेरेर म आफैले आफैलाई किन मारौँ? के त्यति पनि मेरो अधिकार छैन? मेरो जीवनमा राखेकै के छ र? आँखाको स्वाद जस्तो एउटा साधारण सुखदेखि आफूलाई वञ्चित राख्न नसक्नु कुनै अपराध हो र? कुनै पाप हो र? बरी गइसकेकी थिए। मैले झ्याल छोड्न सकेको थिएन। म त्यही आड लिएर सम्झिरहेँ। कुनै विरोध र विवाद नभइकन मैले धेरै स्वास्नी मान्छेहरूलाई धेरै नजिकदेखि नाङ्गो हेरिसकेको छु। बरीको त त्यो अवस्था होइन। यसरी बस्दा उसलाई सुहाएको थियो, त्यसैले हेरेँ। होइन, सधैँ हेरिरहेको, हेर्न मन लागेर हेरेँ। मानिस आफैलाई किन छल्न सक्थ्यो र? तर मैले हेरेको फुका अवस्थामा बसेकी बरी र कुनै पनि नाङ्गो स्वास्नी मान्छे मैले हेरिसकेको मिलाएँ। दुईवटामा कुनै सामञ्जस्य आउन सकेन, खोजेर पनि, चाहेर पनि। र स्वीकार गरेँ केही बिराएछु। यदि बरीलाई पनि आज मैले नाङ्गो देखेको भए के हुने थियो? के हुने थियो? यो प्रश्नसँग घाँसेर मैले एउटा ठुलो स्पष्टपूर्ण विराम राखी आफूलाई स्वाभाविक बनाउँदै झ्यालबाट ओराएँ। केही छिनपछि स्यान्डलको टकटकसँग चुरुटको बास बैठकभित्र आयो। त्यसै नै मानिसको जात जानेरै बुझेरै ढोङ गर्छन्। मैले पनि केही थाहा नपाए जस्तै तर्सेर बरीलाई हेरेँ। बिचरी उसले मलाई देखेकी रहिनछ। मुख उज्यालो पार्दै भने, कहिले आउनुभयो सुयोगजी? म त देउताथान जान लागेँ मुमासँग। मैले सोधेँ, तिमी पनि देउतामा, पूजामा विश्वास गर्छौ बरी? गर्छु र गर्दिन पनि। ऊ नजिकैको कोचमा बसिसकेकी थिए। किन? मैले अचम्म मान्दै प्रश्न गरेँ। ढुङ्गा न हो, उसको अघि कस्तै अपराध गरे पनि यो उसले कसैलाई भन्ने होइन, यसैले विश्वास गर्छु। र चाहिएको खण्डमा झकझकाउँदा पनि भन्ने कुरा भनिदिँदैन, त्यसैले अविश्वास गर्छु। यसभन्दा बढी एउटा ढुङ्गासँग हाम्रो विश्वास र अविश्वासको के अर्थ? यहाँ पनि बरीको उद्देश्य मैले बुझिनँ, तर सक्दो हाँस्ने प्रयत्न गर्दै मैले भने,
कति सजिलो अर्थ दिएर तिमीले डुबुल्की हान्यौ। ईश्वरको अस्तित्व त्यतिसम्मै सीमित छ र? उसले लगत्तै विरोध गरी। ईश्वर नभन्नुहोस्, ईश्वरत्व भन्नुहोस्, भावना न हो। ठुटो चुरोट एस्ट्रेमा हाल्दै गर्दा उसलाई पनि मैले एउटा भावना जस्तो मात्र देखेँ, कोरा, नफस्टाएको भावना, जसलाई मानिस हो भने एउटा भावनाको माध्यमबाट सम्झिदिए पुग्छ। मैले अनायास भने, त्यसो भए अब बरी नभनेर बरित्व भन्नु पर्यो। किन तपाईँ मेरो अस्तित्वमा शङ्का गर्नुहुन्छ? बरी भन्नुहोस्, मेरो सम्पूर्ण अस्तित्वलाई देखिन्छ, छोइन्छ। ऊ अर्को चुरोट सल्काउँदै थिए। निकोटिनले पहिलिएका खिरिला औँलाहरूको बीच प्रायजसो डढिरहेको चुरोट र धुवाँ देख्दा किन त्यो दिन त मलाई झर्को लागेर आयो, तर के भन्ने। त्यसैले त्यस झर्कोलाई पनि साधारण ठट्टा गरेर पचाउन खोजेँ। तिम्रो ईश्वरत्वलाई पनि अब चुरोट तान्न सिकाइदेऊ बरी। उसलाई पनि मान्छेको संसारमा बस्दा बस्दा दिक्क लागिसक्यो होला। हुनसक्छ ऊ हाँसेकी होली, अनुहार बेस्कन उज्यालो पार्दै भनी। अनि क्यान्सर लागेर ईश्वरत्वको पनि मृत्यु होस् चाँडै। प्रत्येक मृत्यु र अन्त शब्द निस्कने साथ तिम्रो अनुहार यसरी उज्यालिन्छ भन्न मन लागेको थियो। तर अर्कै भने, तिमीलाई चुरोट नखाऊ भन्यो भने पीड लाग्छ बरी? उसले चर्को स्वरमा सजग हुँदै भने, हो। अहिले मैले तिमीलाई चुरोट नखाऊ भने तिमी के गर्छौ बरी? मोजसँग 10 वटा खाइदिन्छु। मलाई कता कता चोट लाग्यो। सम्झे साँच्चैको कठोर हो यो स्वास्नी मान्छे। अरूलाई पीर पर्ला भन्ने त यसलाई कति वास्ता रहँदैन। उसँग चुरोट नखाऊ भन्नु आफैलाई हार खानु मात्र थियो। मैले त्यस विषयलाई त्यहीँ स्थगित गर्दै भने, ईश्वर क्यान्सर लागेर मरेपछि तिम्रो संसारको के अवस्था हुन्छ? जस्तो छ त्यस्तै चल्दै जान्छ। मनुष्यत्वको मृत्यु भए कुरा अर्कै। ऊ दराजतर्फ गइरहेकी थिए। यतिबाटै मैले बरीको ईश्वरप्रतिको धारणा थाहा पाइसकेको थिएँ। ऊ ईश्वरको अस्तित्वलाई मान्दिन, साथै मानिसप्रति उसको कुनै असल धारणा छैन सम्झे। कुन आस्थामा बचाएकी होली बरीले आफूलाई। केही खोज्दै थिए ऊ दराजभित्र। उसको एक हत्केला भरिमा आउन सक्ने गर्दन, मसिना कैला रौँहरूले छोपिएको सानो टाउको के निस्सार अड्किएको छ हावामा, आकाशमा। शिवको अध्ययनमा बरी त्यस्तै होइन। मलाई यही नै एउटा सान्त्वना थियो। ऊ मलाई हेर्दै नहेरी गइसकेकी थिए। कुन प्रेरणाको बलले म सोध्न पुगेछु, बरी तिमी ईश्वरलाई मान्दिनौ। आफ्ना दुःख र अपराधहरू पखालेर निरोगी हुन चाहने अभागीहरू कहाँ जानु? तिमी भए के गर्थ्यौ बरी? यो प्रश्न सोधुला भने सोधेको होइन मैले। अचेतन मनबाट सोधेछु भने त कुन्नी। सचेत भएर त मैले सोधेको पटक्कै होइन। सोधिसकेपछि लाग्यो व्यर्थै सोधेछु। तर उसले आफ्नो टाउको फर्काएर पनि खिल्ली उडाउने बिज्ने आँखाले हेरिरहेकी थिए। विवश मलाई आफ्नो प्रतिक्रिया सहेर बसिरहन पर्यो। अपराध गरिसकेपछि म त्यसलाई पखाल्ने काम गर्दिनँ सहयोगजी। पखालेर अपराध पखालिन्छ, कस्तो हाँस उठ्दो। मैले धेरै नै निन्याउरो मुख लाएर सोधेँ, त्यसो भए हामीमा अर्थात् हामी मानिसहरूमा सम्झौता कसरी ल्याउने? उसले भने, ईश्वरत्वको अघि अपराध पखाल्ने काम बिल्कुलै निरर्थक, अझ मूर्खता हो। कृपया मेरो विचारलाई मान्यता नदिनुहोला। बरु मानिसका अघि पखाले केही हलुका हुन सक्छ, अर्थात् आत्मसन्तोष हुन सक्छ। मानिसमा सम्झिदिने शक्ति हुन्छ, त्यति नै हो। उसको सानो घिच्रो अठ्याएर सोध्न मन लागेको थियो, के तिमी नै बोलेकी हौ बरी? तर मेरो विचारधारालाई त्यसै लत्याएर उसले सोधी, किन सहयोगजी, तपाईँको छातीभित्र पनि उकुस मुकुस छ जस्तो छ नि। सिपाहीको के विश्वास? मलाई सर्वाङ्गै चिसो भए जस्तो लाग्यो। चिसो मान्छेको चिसै कुरा। बढ्ता बोल्ने मलाई आवश्यकता भएन। सिपाही अविश्वासको मात्र अङ्ग हो र? यही एक वाक्य भनेर मैले बरीलाई बिदा दिएँ। उसँग मलाई दया माग्नु थिएन। बरीसँग यस्तो जस्तो कुरा गरेर पराजित भएको घटना लेखेर साध्य हुँदैन। सन्तोष छ उसले मलाई कहिल्यै उपदेश दिइन, कहिल्यै सहानुभूति देखाइन। सधैँ पराजित हुँदै गए तापनि मलाई किन बरीको कुरा सुन्न रहर लाग्थ्यो। बरीसँगको मेरो रहर ठिक काँडा बीच फुलेको गुलाफलाई हात रगत पक्ष पार्दै टिप्नु अथवा भिरालोमा फलेको काँडेदार वन एसलुको झरिलो दाना टिपेर क्वाप्पो मुखमा हाल्नु जस्तै थियो। जतिसक्दो अप्ठ्यारो हुँदै मलाई बरीलाई पछ्याइरहन मन लाग्यो, निरुद्देश्य र बिना अर्थ। यति मात्र उसप्रतिको मेरो रहरको सीमा होइन। कहिलेकाहीँ मलाई बरीको सानो घाँटीको रहर लाग्थ्यो, कैला रौँहरूले छोपिएको मुण्डको टाउको रहर लाग्थ्यो र उसको अस्वाभाविक उठेको छातीको रहर लाग्थ्यो। तर यस रहरलाई म स्वास्नी मान्छे देख्दा लोग्ने मान्छेलाई हुने रहरभन्दा बढी केही मान्न तयार भइन।
त्यसैले त आज बरीलाई नाङ्गी स्वास्नी मान्छे हेरेर आइसकेका मेरा आँखाहरूले आज लुगा लगाएकी बरीलाई देख्दा अनायास अपराधको परिभाषा आफैभित्र खेलाउन सक्नु मेरो महत्ता थियो। निस्सन्देह मेरो महत्ता थियो। बरीलाई टपक्क टिपेर 46 वर्षको उमेर मलाई आफ्नो जीवन अमिल्याउनु थिएन। निस्सारतामा पलापिन अभ्यस्त भइसकेको मलाई जीवनदेखि डर लाग्छ। के हो र सकम्बरी, के छ र उसमा भन्ने आफैले आफैलाई फुस्ल्याउन दिएको एउटा खोक्रो सान्त्वनामा सधैँ उसलाई बाँधेर राख्थेँ। मलाई स्वास्नी स्थापना गर्नुमा विश्वास थिएन। कतै कसैले विवाहको कुरा उठाइदिए म झलझली मुजुरालाई सम्झन्थेँ र सम्झन्थेँ सायद यस्तै हुँदी हो स्वास्नी। यदि शिवराजले मेरा बहिनीहरूमा छानेर लैजाऊ भने म मुजुरालाई लगेर मेरो कोठामा टाङ्गिदिन्थेँ। मेरी स्वास्नी भनेर उसको निधारमा लेखिदिन्थेँ। मैले खुलस्त भएर भने तापनि मुजुराप्रति मेरो विचार पनि निराधार थियो, तथ्यहीन थियो। बैठकमा बसेर सम्झँदा सम्झँदै कायल भएँ म, जम्मामा निराधार र तथ्यहीन। सम्झे एउटा रमाइलो कथा हो मुजुरा, जसलाई मनभरि पढ्न सकिन्छ। एउटा सुखदायी दृश्य हो मुजुरा, जसलाई आँखाभरि हेर्न सकिन्छ। तर क्रिया हालेर भन्न सकिन्छ, मुजुरासँग मेरो प्रेम भएको होइन। स्वास्नीलाई प्रेम पनि गर्नै पर्छ भन्ने कुरा मलाई थाहा छैन। प्रेम कत्रो झुटो, कत्रो उपहास, कत्रो निरर्थकता।